दर्शकबिन नमस्कार कार्यक्रम सौराई सुदूरकी लेबरे म तम्रै सुदूरपश्चिम किचेली कार्यक्रम सञ्चालिका निर्मला खडायत तम्रा सामु आइसकै छौं कार्यक्रम सौराई सुदूरकी एनटीभी कोहलपुरबाट तम हरेक हप्ता सोमबार साँझ 6 बजे हेर्न सकन्छौ यो कार्यक्रममा हम सुदूरपश्चिमको कला संस्कृति यहाँको रहनसहन वेशभूषा र यहाँका पर्वका बारेमा जानकारी दिनौ आजका कार्यक्रममा हम सुदूरपश्चिमको बाजाका विषयमा कुरा गर्दिहौं पछिल्लो समय सुदूरपश्चिम प्रदेशका मौलिक बाजा हराउन लागेका छन् के बाजा मात्रै अहिले हेर्न सकिनहन् र विशेष औपचारिक कार्यक्रममा इन बाजा कहिलेकाहीँ हेर्न सकिनहन् आज पनि हम सुदूरपश्चिम प्रदेशका मौलिक बाजाका बारेमा कुरा गर्दिहौं आशा तै बाजा बारेमा कुरा गर्दा लागि बाजाका जानकारसँग कुरा गर्दौं स्वागत छ सर तमुलाई आराम छ यहाँ म बहुत बाजा देख्दा रे हुँदै क्या खास गरी इन बाजालाई भन्नहान कि तै भन्दिन थे यार हामीलाई पञ्चे बाजा भन्दछ हजुर हजुर हां नगति पनि भन्दै छन् हजुर हाम्रो साथ पञ्चे बाजा राष्ट्रिय पञ्चे बाजा हो हाय हाय जसरी पञ्चे बाजा भन्बर इनलाई भन्नहान भन्बर भन्या दे क्या इनरा नाम भन्दिन थे पाँच के बाजा हुन् भन्बर यो पञ्चे बाजा भनेर दाइनो जमाओ सुन्दर सिम सुनाई हाय त्यो बजाली गरेर पञ्चे बाजा भन्छ नि एक माथि सात दिने सहज सहित्य भन्ने कुरा हाम्रो सानसाना बाजा हुँदा छन् ए यो पहिले कति देखिन्थ्यो इन बाजा रे अचाल कति देखिनहान हाम्रा सुदूरपश्चिम सरली बिहामा त हजुर दुई बाजा भए पनि भयो सरली भन्दा चाहिँ एकै बाजा गडगडाएर जाने थिए अब सरली बाजा त अब छुट्टिगयो पञ्चे बाजा भने त ठुलो पञ्चे बाजा भने बाह्रजना हामी टिम हुन्छ हाम्रो बाह्रजना टिम हुने अब पञ्चे बाजामा हुन्छ हुड्के लगाएपछि पन्ध्रजना आउँछन् हजुरको हजुर त्यहीजना हजुरको पन्ध्रजना पन्ध्रजनाको हाम्रो टिम हुन्छ त्यो अलग्गैबाट हुन्छ हुड्केले नचाउँछन् अब हुड्केले त अब अहिले कोही नचन्दा कोही नचन कोही खोज्दा कोही नै खोज्दा हजुर है अब कोही खोज्न मान्छे त खोज्दा बुढा मान्छे बुढापाखा मान्छे त खोज्दा छन् अब कोही बुढा त्यसमा भारत हाल्ने मान्छे पनि कोही पाइँदैन कोही नै पाइँदा हजुर यो पहिले खास गरी यो पञ्चे बाजा जो छ क्या कोही बेला बढी बजाउन खान् कोही बेला बढी प्रयोग गर्दा यसलाई यसलाई बिहापरणमा ज्यादा पूजा भयो यज्ञ भयो कसैको उद्घाटनको ओपनिङ गर्यो त्यसमा हामीलाई स्वागत समारोह गरेर बोलाइहाल्दा छन् अब दिएर लिएर सब चिज काम गरेका हुन्छन् हजुरले जसो यहाँ जो बाजाहरू छन् या तन बाजा बन्ने कहाँ भए कसरी बनाउन हामीलाई बनाउनु पर्ने त आफैले पढ्ने हुन्छ हजुर त म आफैले बनाउने बनाउने आफै बनाउँछु अब यो पुर्खाले बनाएको त्यो जग्रात भन्दा पहिला त यो धेरै छ हराइ पनि गयो सबैले कोही कोही लाज मान्ने कोही भय मान्ने कोही डर मान्न हामीले त अब के पुर्खाको बाजा केला छोडु भनेर हामीलाई माया पनि लाग्दो त्यसैले हामीले यो बाजा हामीले जगाएका छौँ यहाँ कि म अर्खा दाइलाईले देख्दा छु देखा कसरी जान्छौ इन बाजा लगिएबाट त पैसा लिन्छौ पैसा लिएर जेलाई लिन्छु बिहामा जाइन्छ जेलाई लिन्छु मन्दिर फन्दिर यताउताको काममा भए पनि उनीहरू सबै दिन्छन् बाजा जो छन् क्या दाइ पहिले पहिले त अलिकति पाको उमेरकालाई देखि नाचौ देखा पहिले पहिले कति बजाउँथ्यो इन बाजा धेरै बजा पहिला धेरै देखिँदैन बैतडीसम्म डोटीसम्म सिलगढीसम्म सहजपुरसम्म काठमाडौँ अचेल बहुत मान्छेले इन बाजा बजाउनु छाडिहाल्यो देख्या भया मान्छेले आफूसँग भया बाजा बेचिसक्यो तमुनले चाहिँ यसरी बाजा राखेर आएछ क्या राखेको छ राखिराखेको छ बचाइराखौँ यो चाहिने हाम्रो चाहिने यो बाजा चाहिने नहटो भन्ने हिसाबले हामीले राखिराखेका छौँ संस्कृति जगाइराखेका छौँ संस्कृति हाम्रो यो पुर्खाको संस्कृति हो यसरी पुर्खाको संस्कृति हामीले जगाइराखौँ भन्ने उद्देश्य हाम्रो भयो हुनाले हामीले जगाइराखेका छौँ अब यो हामीले जगाउन पाउने कि न पाउने भन्ने छ एउटा कसैले कोही त छाड्दै गरेर हुन्न भन्ने भन्ने मान्छे पनि छन् कोही भन्छन् कि ल अब भन्न त उनीहरूले कौवाले कान लगेर कौवा कानका माथि जाने कि कौवा आफ्नो कान हेर्ने कि कौवाको माथि जाने त्यसो त छैन हामीले त्यो जगाएका छौँ राखेका छौँ राख्ने छौँ यो तम्रो जो समूह छ देखा त समूहको नाम के हो रे कति साल भयो त्यो गठन भयो गठन भएको त हजुर अब हामीले त बुवा बाजेको संविधानबाट हामीले गरेका हुन्थ्यो हामीले छाडेको छैनौँ गर्न छ भने अरू काम पनि गर्छौँ यही कामले भनेर पुग्ने पनि नै हो अरू काम पनि गर्दछौँ बिचै बिचैमा त्यही काम अरू सबै काम हुन्छ यो काम प्रोग्राम भए दिनुमा कुनै कुनै प्रोग्राम भए
वरण आयो भनेपछि कहिले फुर्सद नै पाएर एक बिहा दसचोटि एक बिहा आउँछ नि कहिले चाहिँ एकै नै आउनु यो जस्तो म यहाँ देख्दाहरू देखा यही बाजालाई खास गरी के भन्न चाहन् दमा भन्छन् यसलाई यसलाई दमा भन्छन् दमा भन्छन् अनि यो जो यो छ देखा एक माथि लगाया छाला हजुर क्याको छाला हो यो यो राँगाको छाला हजुर कोही बल्लका छाला पनि छन् राँगा छाला पनि छन् कहाँबाट ल्याउने भयो यो छाला अब कहाँ त बोचडबाट ल्याउनु पर्छ अब क्या हार्ने बोचड लिबाट अब छाडो गरिबाट गर्न पर्छ हामीले किन्नु पर्छ फेरि अब कतिले फेर त अब अनि पहिले पहिले जो बाजा बनाउँथे अरे क्या तन कामठे ल्याउँथे यिनी कुराले उसै त अरू मान्छेले जसो अचेल साधारण जो पोसाक लगाया हुन्छ अरे क्या त्यो तम्रो पोसाक हेर अलिकति फरक देखा मैले यो लगाया पोसाक के हुन् बिहामा झगलो पगडी हुन्छ हजुरको होइन झगलो पगडी लगाएर यता दौरा सुरुवाल लगाएर झगलो पगडी लगाउँछौँ अब यो प्रोग्राम रेली सेली भयो भने हामीले खालि ड्रेस लगाउने भयो हामी सेतो ढाका टोपी लगाएर हामीले यो बुवा मैले तम्रो हातमै यो जो धेग्या धेग्या यही बाजालाई के भन्नु हान् खासीको नाम के हो बाबु यो नरसिंह नरसिंह हजुर यो यो क्या खेललाई प्रयोग गर्दा हान् बुवा यो सबभन्दा सुरक्ष बाजाको सबभन्दा अगाडि नै यही हो हजुर भन्नाले पाडा पनि सोनाए नरसिंह झाले दाइनो दुमाऊ भन्ने एउटा मान्छेको प्रोग्राम हुन्थ्यो यो हामी 2 रुपियाँ 3 रुपियाँलाई पाउँदैनन् 1200 नभएर यो बम्बईबाट नरसिंह यहाँ पाइँदैन हजुर बम्बईबाट लिएर आउँछौँ हामी अचार यहाँ पाइँदैन यहाँ पाइँदैन है केही बुवा पहिले पाइन्थ्यो कि नै यो पहिले बम्बई हुन् बम्बईबाट पाइने हो अब यो यिनी अहिलेका यहाँका टमाटरले बनाएका तिनले बनाएका हामीले सोध्नुपर्छ हाम्रो सक्दैन हजुर उनी 12-13 हजार रुपियाँ भन्छन् बम्बई गएपछि हामी आइसी 8000-9000 आइसीले हामी यो लिएर आउँछौँ यो क्याको बनाउँछु भयो यो म देख्दा पेलो पेलो छ देखा हो त पेले हो र सुन होइन साथी होइन यो हो खास गरी भने पितल हो नत्र तामाको चाहिन्छ देवदेवतालाई चढ्ने तामै हो यो होइन पितल हो पितल भन्नाले यो पनि दुर्गा मन्दिरमा चढेकै नरसिंह तम्रो उमेर हेर अलि उमेर बढीलाई छ तम्रो देखा पहिलेको अनुभवलाई तमसित होलो पहिले यिन जो पञ्चे बाजा छन् देखा पहिले कति देखिन्छ 60 पुग्यो हजुरको अब 60 भन्दा 60 पुग्याबाट कुरा जान्छ खैसी भन्ने कुरा हुन्छ हुन त हामी अब पुरानैसम्मको कुरो हो हजुर सुनाइ हुन्थ्यो नरसिंह हुन्थ्यो झ्याली हुन्थ्यो ताल हुन्थ्यो सबै कुरा हुन्थ्यो बाजा अनुसारको कुरा होइन हामीलाई अब चाहिएको यो यो अनुसारलाई चाहिएको के हो भनेपछि हजुरको यसलाई पूर्व भन्छन् नौमुथे बाजा हाम्रो पन्जा बाजा हो हाम्रा बाबाजाले सुनेकै हामीले पन्जाबाजा हो हजुरको जस्तो बुवा मैले भनेको थिएँ क्या यो आज त मैले बहुत पाछा देखेँ आज एक कार्यक्रममै त उनलाई यसरी यिन बाजा लिएर आया देखेँ क्या अनि बहुत जसा बिहाबाट त मिलै अचेल यिन बाजा देखिन नै थिएँ क्या बुवाको अनुभव पहिले पहिले कति देखिन्थे यिन बाजा हाम्रो हजुरको यिन बाजा बिहाइन सराउली लैजा जब कि सराउली भन्ने हजुर अब कसैको मन पर्या होला कसैको नपर्या होला होला कोही गरिब होला कोही धनी होला होइन धनीलाई 2-3 लाख रुपियाँ भएर पनि बिहा हुँदैन मन लगायो भने 1 लाख पनि चाहिँ सरासर गइहाल्ने भ्या ऊ आइहाल्ने भ्या एकदम लैजाबाट यो बढाइहाल्ने भन्ने कारण के हो भनेपछि दमाऊ अनि दाइनो एक दाइनो एकदम चाहिन्छ त्यो केलाई चाहिँ त्यो यिनी हाम्रा यिनी सरकारबाट देवदेवताले दिएको बजाउन हजुर हामी घर किनि सक्दैन कुरा भनेको सभा
इनी मिनी यो यो दुर्गा मान को नरसिंह हो यो इनी दायना दमाउ तामा का होनु एकालाई 12,000 नभए एउटा पाइनन पाइनन देगा हजुर हामी किनि सक्दैन पहिले पहिले किनन्थे कि बुवा आफै बनाउँथे बजाउने वाला हाम्रा जो देव देवता मन्दिरमा हुन्थ्यो उनी बनाउँथ्यो हामी अब किन्न दिन्थ्यौँ अहिले देव देवतालाई चढाउने भए नौ दुर्गा भुवा निकासेको थिएन हामीले देखेन हजुर कोही बुवा होइन यो तम अलिअलि उमेरी भया मान्छेलाई बढी जस्तो छौ देखा यही ग्रुपमी अनि अचेलका नयाँ जो छोरान छन् देख्या अचेलका जो नयाँ पुस्तान छन् उनले यो बाजालाई निरन्तरता दिया इन बाजालाई बजाया कति देखन्छौ त हाम्रा अहिलेका के भन्दा छन् छि छि बाले के ल्यायो है यो काम नगर हटाऊ भन्ने छन् हजुर नै हाम्रो बाबाजेको हो यो हामी कुलुन त धर्मले सोचेको हामी आफ्नो बाजा छोड्दैन तिमी जहाँ बजाऊ हाम्रो हात पानी नखाऊ जाऊ भनिदिन्छ हामी अब के लाग्यो यो बाबाजेले गरेको हाम्रो पुर्खालीले गरेको चिजलाई हामी समाप्तम गर्न सक्दैनन् यो अझ पनि हामी जगाउन सक्छौँ बुवा यो यो जो हाम्रा यिन मौलिक बाजान छन् नि तनलाई जोगाइराख्नु पर्छ यिनलाई बचाइराख्नु पर्छ भन्ने जसो लाग्छ कि लाग्दैन तँलाई अथवा यिनलाई क्या बचाउनु पर्छ बुवा सुन्नुभयो हामी मरे पनि हाम्रो सृष्टि यो यो गरेको हाम्रो चिज नमरोस् भन्ने हामी छोराहरूलाई पनि भनेर जाने हौ आफू पनि जहाँसम्म पराने छ उहाँसम्म हामी यो छोड्ने हजुर अब गल्ती हामीले भनेको भने माफ गरिदिनु होला हामीले हाम्रा बाबाजालाई छाड्ने छैनौँ जस्तो बुवा म हजुरसँग एक प्रश्न आज सोध्दौँ देख्या यो जो हाम्रो मौलिक बाजान छन् देख्या तन हामीले नयाँ पुस्तानलाई दिन नसक्या हो अथवा उनले लिन नचाहे हो के लाग्छ तँलाई अब आजकलको नयाँ फेसन मान्छेले बच्चाहरूले यसरी आजकल ब्यान्ड बाजा खोज्दा कोही के खोज्दा कोही के खोज्दा डिजे खोज्दा डिजे खोज्दा त्यसै गरी पनि उनले काम चलाहाल्ला तर हामीले आफ्नो यो पुर्खाको बाजा जो छ नि हामी नछाडौँ संस्कृति हामी नछाडौँ किनभने पुर्खाले बजाएको हामीले देवी देवतालाई हामीले यो बजाउनु पर्छ तपाईँ चाहिँ अब यो जात आयो विष्णु आयो यसै हामीले देवी देवता हामीले नबजाइ नहुने उनलाई जगाउनु पर्ने हामीहरू यसैमा काम नै भयो अहिले हामी चाहौँ भने अहिले हामी बजाइदिउँ भने पनि अहिले हामी अहिले यहाँ पुगाइदिन्छौँ हामी यहाँ खुसी लगाइदिन्छौँ हामी अहिले पिसास पनि यहाँ पुगाउँछ हामी बाजाले काम दिए भयो धामी पिसास भूत पुरुष हामीलाई यहाँ हामी जगाइदिन्छ अहिले हामी होइन यो अब नयाँ पुस्तानले यो बाजानलाई त्यति धेरै महत्त्व नदियादे क्या उन अचालो डिजे हो डिजे तिन बाजान बजाए भएर बिहा स्याद्या अथवा काम अरू शुभ कार्य गर्दै देखिन आन्दे क्या जस्तो मैले भने त क्या अब त उनले अहिले उनलाई नसिकाएले उनले एमए चासो नदिएले भोलि त को बुझाउनु जान्ने हो तम गइसक्या सिक्नु कतिको जरुरी देखन्छ त नयाँ पुस्तानले यो बाजा राम्रो धेरै राम्रो हो नि त यो राम्रो हो पुर्खाले बनाएको चिज छ पुर्खाले हामीले जगाएको चिज हो देवी देवतालाई हामीले मानेको छौँ हामीले देवी देवता नमानेपछि मात्र हामीले यसलाई संस्कृति छोड्नु पर्यो कि देवी देवता माने भनेपछि यो संस्कृति हामीले छोड्नु हुने पहिचान कसो भने चाहिँ हाम्रो पहिचान हो यो हामीले संस्कृति भन्ने यो पञ्चबाजा भन्ने पनि धेरै ठुलो कुरो हाम्रो लागि राष्ट्रबाजा पुर्खाले हामीले मानेको छ देवी देवताले मानेको हामी सङ्कलन गरेका मान्छे हौँ हामी जहाँसम्म जगाएर नै हामी पनि सबैलाई ज्ञान दिउँला हामीले सिकाएको कुरा बच्चालाई दिउँला अलिकति ज्ञान कसैको मन घट त पैसा लाग्ने हजुर हजुर धन्यवाद बुवा कति वर्ष उमेर भयो तपाईँलाई 35 वर्ष 35 वर्ष पुग्यो क्या यो बाजा हाम्रो पुर्खाको बाजा हो देखा अहिले तमले बजाउन लागेको छौ बहुत जसो नयाँ पुस्तानले इन बाजालाई त्यति धेरै महत्त्व नदिया देखिन्छ तमले क्या यमी चासो दिया अब के आवश्यक त्यो भनौँ त अब यो ठिकै छ अब यो सबैजना गइरहेको छौँ कोहीजना यो जान्नन् कोही यताउता गर्दा छन् यताउता गर्दा त्यही त्यही कुरामा यो चासो छ अनि त्यही हो अब कहिलाई हिँडे हिँडो भनेपछि कोही नै भन्न कहिलाई हिँडो भने पनि म जान्न तिमीहरूसँग जाऊ यताउता त्यो भन्न हामीलाई त्यही हो कुराकानी अब यो हामीहरू जतिजना छौँ हाम्रो छ यो टिम छ हामी जान्ला छौँ
अहिले तिम्रो कति जनाको ग्रुप छ समूहमा? मेरो 15 जनाको ग्रुप छ। हजुर, कहीँ बोलायो भने क्या तिम 15 जना जान्छ? कहीँ 12 जना, कहीँ 10 जना, कहीँ 13 जना, कहिले 15 जना, कहिले 18 पनि जना। कति रुपैयाँ लिन्छ एक फेरको या त मन बाजा बजाउन लागि? ब्याहरण जान्छ 35,000 रुपैयाँ, 40,000 रुपैयाँ लिन्छौँ हामी ब्याहरणमा गएपछि। हेरिदियो भने क्या हाम्रा जो बाजा छन् मौलिक बाजा तन भने त हाम्रा सम्पत्ति नै रहेछन् त जोगाइराख्यो भने क्या जमाउनु परिकन हजुर पुर्खाले बनाएको सम्पत्ति हो यो। यो पुरानो सम्पत्तिले हाम्रो यो त हाम्रो धर्मले हामीले पाएको, धर्मले जगाएको, त्यो गर्नै पर्ने हजुर हामीले गर्नै पर्ने। अब पहिला त मान्छे कसा कसा छन्, के कहाँ कसरी हराउँछन्, कसरी बढाउँछन्, अब हाम्रै छोराछोरीहरू हामीलाई यो बजाएबाट अरे बाबा तिमीहरू यसरी बजाउँछ भन्दा हाम्रो अहिले तीन तहको सरकार पाएको छ हामीले देखा तिमीलाई थाहै छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्र सरकार छ, तन सरकारले नै यसलाई जोगाउन लागि हाम्रो मौलिक बाजा जोगाउन लागि केही भूमिका खेल्नु पर्छ जस्तो लाग्छ कि लाग्दैन तिमीलाई? खेल्नै छौँ, जो आए पनि सरकार आए पनि हामीले त यो सबैलाई जागृत गर्ने हो, स्वागत सबैको गर्ने हो, समारोह समयको गर्नै पर्ने हो। सरकारले जोगाउनु पर्छ जस्तो लाग्छ कि नै तिमीलाई? यो जोगाउनु पर्ने उनीहरूले जगाए पनि हाम्रो कहाँबाट हामीलाई फाइदा होला त? हामीलाई सहयोग पनि दिनु पर्यो किनभने हामीलाई चाहिने चिज हामीलाई के कमी छ हाम्रो के सहयोग गर्नु पर्यो त मलाई? अब कहिले बाजा सहयोग गर्नु पर्ला यसको लागि चाहियो हामीलाई त आखिर हामी देवी देउता चढाएको बाजा ल्याउन छौँ होइन अब उसले ल्याउन छौँ सरकारले आफै दिन्छ एउटा देवी देउताको यात्रा कार्य हुन्छ यात्रा यात्रा प्रोग्राम हुन्छ हामीले प्रोग्राम जाने कि कार्यमा जाने त्यो सामान हामीलाई त एक एक भाँडा त दुई भाँडा दिनु सकिन्न भने क्या अहिले त मन्दिरैको बाजा प्रयोग गर्छौ कहीँ जानु पर्यो भने क्या तमुनसित आफ्नो बाजा छैन छैन हो भने क्या आफ्ना बाजा व्यक्ति कसैसँग छैन भने क्या सरकारले बाजा किनभरे राखिराख्नु पर्यो कसैले चट्टी चढाउन गरेर दिए उनीहरूले बाजा हामी बजाउँदा भयो होइन अब चट्टी चढाउनु नभएपछि त हाम्रो त बाजा त छैन जस्तो दाजु म यहाँ धेरै हुँ यिन लगभग एकै एकै जस्तो बाजा छन् दे क्या यिनमै के फरक हुन्छ त भन्नु थोक्काइ बताइदिन थाएँ तैँले एक फेरि यता साथ दाइनो भयो यो म देख्दा हुँ देखेमी लगाया छन् हामीले किनबाट लगाएको हामीले किनेको होइन देवी देवताले उनी चढाउँछन् यो दमहामा वरिपरि यो लगाइराख्नु पर्ने आवश्यकै हुन्छ अथवा यो खाली लगाए चढाउनु चढाउने मान्छेले यसैमा चढायो अब हामीलाई घाटेमा चढाउनु त भएन यसलाई झुडाएपछि यो देवी देवताको नगारा हान्ने बेला यो हाम्रो पुज्नै पर्छ यो क्याही चढाउने भए दाजु यो देवी देवतालाई चढाउने मान्छे यो दमहा अनि यो जो हाम्रो जो यसलाई के भन्यो दमौ यो नगारा भन्ने कुरा यसैमा अति हुन्छ केही चढाउने भयो दाजु यो मन्दिरमा चढाउने चाहिँ चढाउँछन् यहाँ चढाउने यहाँ चढाउँछन् उनको आफ्नो खुसीले चढाउने भयो उनको मनको मनोकामना पुरा होस् भनेर त यो चढाउन छन् उनले चाहिँ
जो चढाएर हामीले त्यो उनको पनि प्रकट होइजाओस् भनेर उनको नगर हान्छौँ हामी। नगर हानेपछि तब उनले हामीले यसै माथिबाट नगर हानिसकेपछि हजुरको यहाँ देउता पनि काम छन् अनि पिजास पनि काम नै भयो, भूत पनि काम नै भयो, को काम नै हुन् सबै काम हामीलाई पछि थाहा भइहाल्छ को देउता हुन् कि भूत हुन् कि पिजास हुन् कि हामीलाई थाहा भइहाल्छ। यहाँ हाम्रा आज संयोगले देखा सबै पञ्ची बाजा आज हामीले यहाँ कि देख्दै पाएका छौँ देखा, यो हाम्रो सौभाग्यलाई हो किनकि अचेल बिरलै देख्दै पाइन, बिरलै देख्दै पाइन देखा इसा बाजा हाम एक फेरि बाजा बजाएलाई हेर्न सक्दौँ थोकै यहाँ कि देख्दौ देखा म दाजुसँग थोकाइ कुरा गर्दौ कि यो एकदम ठुलो छ देखा सकेसम्म यो भारी भारीलाई बहुत हुने रहेछ त्यो हजुरलाई गाह्रो हुँदैन यहाँ ए भड्का दाइनोलाई पालो पालो गरेर बजाउने भयो यो लगभग कति किलो जति हुने रहेछ दाजु यो भारी हुन्छ यो 20 किलो हुन्छ 20 किलो हुन्छ 20 किलो हुन्छ देखा यो मात्रै सम्म हुन्छ ए यो पनि त्यही अनि यो तलतिर के हो दाइ छालाले बाँधेको अनि तामाको भाँडो अनि त्यो अर्को अर्को बाजा उहाँको अलि नजिक आउनु त यसलाई के भन्नु यो क्याको हुने भयो को बनाउने भयो यसलाई बनाएकै हुन्छ अरे क्या यो नभएर यसको बाजा पनि राम्रो हुँदैन झ्यालीको दाइनोको ताल मिल्नु पर्ने भयो तब मात्रै निको हुने भयो कस्तो हुने रहेछ क्या बाजालाई आफ्नो आफ्नो ताल मिल्नु पर्ने रहेछ सबै बाजालाई कभर गर्ने नै यही हो झ्याली मैले कि तम्रो यो देखा नरसिंह देखा अनि यो तम बजाउनु नाच बुवा देखा यो बजाउन जा तम थोकाइ अप्ठ्यारो अप्ठ्यारो भन्न त हजुर यो पाउनुको बाजा हो अप्ठ्यारै हो यो के चाहिन्छ बुवा सास बढी चाहिन्छ के चाहिन्छ यो सबै सबै मान्छेको कामै छैन यसलाई कहिले बुद्धिले मात्रै हो नत्र तागत पनि चाहिन्छ उमेर त तम्रो हेरन्या अलि बुढाइ भइहाल्छ बुवा यो यो सास बढी कसरी पुर्याउँछ त्यो पुगाउनु पर्यो त जाने आउनेले पुगाउनु पर्यो नजाने आएको पुगाउँछ जस्तो सक्छ यो बजाउनलाई सिपै हुनु पर्ने भयो सिपै हुनु पर्ने भयो उभाउन केटा यिनी यात्रा छ नि यसले बजायो भने हजुर कोही बजाउन सक्दैन सक्दैन अब म बुढो मान्छे हो र मैले 60 पुग्यो अब 70सम्मलाई बजाउने त्यति पनि पुढा म त्यति बढी जायो भने हजुर मेरो काम छैन कोही बुवा होइन 70 वर्ष पछा तमले अब म त सक्दै हुनु पछाडि भनिहाले अहिले तमलाई लाग्दा छ त क्या तमले नभएल पछि को बजाउने बुवा
नयाँ पुस्तालाई त सक्दैन भनेर भन्दै आत्मले छ मेरो नाथी हजुर हाय इनु भन्ने बजाल छ हुन्छ बुवा हजुरहरुले आफ्नो समय दिया देखे आज हामीलाई मौलिक बाजाका विषयमा जानकारी दिया त मलाई बहुत बहुत धन्यवाद ल धन्यवाद छ हाम्रो ल के त उबो हुनु बुढा भइसक्यो हजुरको पनि धन्यवाद छ कति लागेटा हो हामीलाई यो बाजाको सबै त्यो हजुरले माग गरिदिनु हुने हो भने हामीले धन्यवाद धन्यवाद 25 नाति छन् हजुर 26 पराती नै छन् नाइ नाइ पराती पनि छन् धन्यवाद छ हजुर त त्यो कम कलेलो मान्छेले हाम्रो यो बाजा अनुसारमा हजुरले अगाडि बढाइदिनु हुने हो भने चाहिँ हजुरलाई धन्यवाद दर्शकबिन आजका कार्यक्रममै हामीले तपाईलाई सुदूरपश्चिम प्रदेशका मौलिक बाजा पञ्चे बाजाका विषयमै जानकारी दिया तन पञ्चे बाजामै दमहा झ्याली टेम्पो ढोलकी र सहनाईका बारेमा हामीले तपाईलाई जानकारी दिया हौ जो बाजा अचाल बहुत कम देखिनहन् पञ्चे बाजा पहिले शुभ कार्यमै विवाह व्रत बन्धमै र शुभ अरू कार्यमैलै नभई नहुने बाजा हुनारे इन बाजा नहुन्जेलसम्म त्यो कार्यक्रम त्यो पर्व र त्यो विवाह सम्पन्न भए जस्तो मानिन्थेन अरे तर अचाल डिजे रे बेन्ड बाजा जो नयाँ बाजा छन् तनले अचाल पञ्चे बाजालाई विस्थापित गर्द लागेका छन् अचेल बहुत कम देखिन हानि मौलिक बाजा र आज एक औपचारिक कार्यक्रमको समारोहमी भेटिया बाजाका एक टिमलाई हामीले कुरेडकानी खिलाइ यहाँ बोलाया थाहा तमसित उनसित बहुत कुरेडकानी गरेर तमलाई धेकाया देखा हाम्रा मौलिक बाजा हाम्रा सम्पत्ति हुन् यिनको हाम सबैले जोगाउनु पर्छ नयाँ पुस्तानले आफ्ना मौलिक बाजा संरक्षणमै ध्यान दिनु पर्छ आजका कार्यक्रममा ठै बिदा दिए अर्का कार्यक्रम यी अर्को विषयवस्तु लिएर तम्रासम्म आउने नै छौँ क्यामरामी आदित्य विक्रम छेत्रीसँगै म कार्यक्रम सञ्चालिका निर्मला खडायतले बिदा हुनौ नमस्कार।